र त तीन नम्बरमा के छ भने इन्टिग्रेसन जेरो टु रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर अन्डर रुट ए स्क्वायर माइनस एक्स स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर माइनस वाई स्क्वायर डिएक्स डिवाई बोर्डमा हेर त एक क्वेसन हो नि एक क्वेसन भने हो हजुर सर पहिला लिमिट लेख्छु यो एक्सको लिमिट यो वाईको लिमिट हो वाई इक्व टु जेरो टु ए अनि एक्स इक्व टु जेरो टु रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर अनि माइनस फेरि एक्स स्क्वायर डिएक्स अनि बाहिरपट्टि बल्ल डिवाई यो भनेको वाई इक्व टु जेरो टु ए मलाई यसको इन्टिग्रेसन गर्नु पऱ्यो यसको इन्टिग्रेसन गर्नको लागि यो टर्मलाई चाहिँ म यस्तो बनाउँछु रुट अन्डर यसको होल स्क्वायर गर्न पाइन्छ यो कन्स्ट्यान्ट हो यसको फर्मुला हो त्यसपछि रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायरको इन्टिग्रेसनवाला फर्मुला हो डिएक्सको थाहा छ नि यसको फर्मुला के यसको फर्मुला भने त एक्स अन्डर रुट ए स्क्वायर माइनस एक्स स्क्वायर बाई टू प्लस ए स्क्वायर बाई टू साइन इन्भर्स एक्स बाई ए यो होइन फर्मुला अब यहाँ पनि त्यही फर्मुला लाऊ एक्स एक्स भनेको एक्स नै छ अनि रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको यो सबै भइहाल्यो ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर माइनस वाई स्क्वायर भयो यो पुरै बाई टू प्लस ए स्क्वायर बाई टू भनेको यसको स्क्वायर बाई टू ए स्क्वायर माइनस वाई स्क्वायर बाई टू यसको अन्डर रुटको स्क्वायर हो अन्डर ए स्क्वायर भनेको यसको नि स्क्वायर स्क्वायर गर्दा रुट गइहाल्यो ए स्क्वायर बाई टू साइन इन्भर्स एक्स बाई ए अब लिमिट राख जेरो टु रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायरसम्म राख यतापट्टि डिभाइड गर अब जेरो टु ए भयो वाईको लिमिट यो वाईको लिमिट हो अब यसमा लिमिट हाल त एक्सको ठाउँमा रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर होला त्यही यहाँ पनि ए स्क्वायर माइनस वाई स्क्वायर होला रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर फेरि रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर ठाउँमा ए स्क्वायर माइनस वाई स्क्वायर राख स्क्वायर गर्दाखेरि त्यो गइहाल्यो माइनस वाई स्क्वायर अपन टू प्लस ए स्क्वायर माइनस वाई स्क्वायर बाई टू साइन इन्भर्स एक्स भनेको फेरि रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर अपन रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर अनि डिवाई हो हेर है जेरो राख्नु पर्दैन किनभने साइन इन्भर्स जेरो नि जेरो हुन्छ यो एक्सले गर्दा नि जेरो हुन्छ यो क्वान्टिटी जेरो भइहाल्यो किनभने यो प्लस वाई स्क्वायर माइनस वाई स्क्वायर पनि क्यान्सल ए स्क्वायर स्क्वायर पनि क्यान्सल यो टर्म जेरो भएपछि यो टर्म सबै जेरो भइहाल्यो मसँग फाइनल्ली बच्ने भनेको चाहिँ कति हो भने यो टर्म जेरो भयो ए स्क्वायर माइनस वाई स्क्वायर बाई टू जेरो टु वाई जेरो टु ए ए स्क्वायर माइनस वाई स्क्वायर बाई टू अनि यतापट्टि
यो रेट क्यान्सल साइन इन्भर्स वान, साइन इन्भर्स वान भनेको पाई बाई टू होला, यो भनेको पाई बाई फोर जेरो टु ए ए स्क्वायर माइनस वाई स्क्वायर अनि त्यसपछि डिवाई ल भाइ इन्टरग्रेसन गरेर सकिहाल्छु नि ल सार्नु पर्ने भयो सार अथवा सोध्नु पर्ने भयो सोध सर अरू मेथड छैन यसको के भयो अरे अर्को मेथड छैन सर अर्को मेथड भन्नाले यसलाई चेन्ज गर्दाखेरि यो सिम्पल फर्ममा चेन्ज गर्दा फर्मुला नलाई लेट गरेर गर्नु फर्मुला नलाइकन गर्ने त्यसो भने पुट गर्नुपर्छ खान्छ एक्स इक्वल्स टु रुट अन्डर ए स्क्वायर माइनस वाई स्क्वायर साइन थिटा पुट गर्नुपर्छ एक्स इक्वल्स टु अन्डर रुट ए स्क्वायर माइनस वाई स्क्वायर साइन थिटा पुट गर्यो भने पनि हुन्छ सर त्यहाँनिर साइन इन्भर्स एक्स बाई रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायरमा भ्यालु हाल्दाखेरि कसरी त्यस्तो भयो यो वाई स्क्वायर हो ए एक्स स्क्वायर होइन सर त्यही त वाइ लेखेछ त्यहाँ अरू कुनै सोध्नु छ तिमीहरूलाई ल हामीले पहिला कति नम्बरसम्म गरेको थियो टु नम्बरभन्दा पछाडि गरेको थिएन ल थ्री नम्बर हेरौँ है त क्वेसन नम्बर थ्रीमा के भनेको छ भने एरिया वाई इक्वल्स टु एक्स स्क्वायर र वाई इक्वल्स टु एक्सले बाउन्ड गरेको रिजनभित्र इन्टिग्रेट गर्नु भनेको छ इन्टिग्रेसन गर्नुपर्ने ओभर द रिजन आर एक्स प्लस वाई इन्टु एक्स वाई डिएक्स डिवाईको इन्टिग्रेसन गर्नुपर्ने ओभर द रिजन एक्स स्क्वायर इक्वल्स टु वाई एन्ड वाई इक्वल्स टु एक्स है त रिजन कति हुन्छ इन्टिग्रेसन कति गर्ने भन्ने कुरा यो एक्स एक्सिस यो वाई एक्सिस यो ओरिजिन एक्स स्क्वायर इक्वल्स टु वाई भन्ने पहिला प्याराबोला बनाउनु पर्यो वाईको पावर वान छ एक्सको पावर टू छ वाईको पावर वान हुनु भनेकै यो प्याराबोलाको एक्सिस चाहिँ वाई एक्सिस हुन्छ अनि ओरिजिनबाट पास हुन्छ प्याराबोला भर्टेक्स पनि ओरिजिन नै हो यस्तो होला यो प्याराबोला वाई इक्वल्स टु एक्स स्क्वायर वाई इक्वल्स टु एक्स भन्ने लाइन यस्तो हुन्छ होला ल मलाई यो रिजनको इन्टिग्रेसन गर्नु पर्यो भने यसको फ्रम फिगर लिमिट अफ इन्टिग्रेसन कति हुन्छ भन त एक्स भेराइज फ्रम कहाँबाट कहाँसम्म भेराइज गर्छ जिरो टु वान सल्भ गऱ्यो भने वान वान आउँछ होला होइन यो अब यहाँ एउटा भर्टिकल लाइन तान्नु पऱ्यो यसरी अनि एक्सको भ्यालु जेरोबाट एक्सको भ्यालु वानसम्म अनि वाईको भ्यालु चाहिँ सोध्नै पर्यो एउटालाई ल प्रेम कुमार हजुर सर त भन्नु त वाई कहाँबाट कहाँ भेराइज होला वाई यसलाई सोल्भ गर्दा चाहिँ जिरो र वान आउँछ सर पहिला एक्स इज इक्वल टु एक्स स्क्वायर गर्दाखेरि एक्स त जिरो टु वान भयो अब वाईको लिमिट वाईको लिमिट एरियामा जिरो वान टु वान हुन्छ नि त वान टु वान गऱ्यो भने त्यो यो पार्ट पनि आइहाल्यो नि वान टु वान गऱ्यो भने त यहाँबाट यसो गऱ्यो भने त्यो चारपट्टि कोठा सबै आइहाल्यो भने मलाई त्यो त चाहिएको छैन नि मलाई त्यति मात्रै चाहिएको
0 to 1 हुन्छ सर। यस्तो गर न, यस्तै अर्को एउटा बिचमा यो फिगरलाई काटेर एउटा स्ट्रिप बनाऊ है त, यस्तो टाइपको एउटा स्ट्रिप बनाए। हेर त कहाँबाट कहाँसम्म छ यो, यहाँबाट यहाँसम्म मात्रै होइन वाई भनेको त, यहाँबाट अनि यहाँसम्म गएको होइन वाईको लिङ, यो लाइनबाट यो लाइनसम्म मात्रै हो नि भाइ, त तलमाथि पाउनु भने त यो है नि त। मसिन यसलाई कहाँबाट वाईको भ्यालु कहाँबाट जानु पर्यो भन्दा, यो लाइन, यो लाइनमा वाईको भ्यालु कति, एक्स स्क्वायरदेखि यो लाइनमा वाईको भ्यालु एक्स हो। ल अब इन्टिग्रेसन गर्न सक्छौ, अर्को क्वेसन हेर त, ल क्वेसन नम्बर फोरको बनाऊ त तिमीहरूले, फिगर बनाएर ठ्याक्कै लिमिट लेखिराख्नु। ए एउटा कुरा भन्न बिर्सेछ, यसमा तिमीले यसरी पनि गर्न सक्छौ है, यसलाई यस्तो नगरेर अर्डर चेन्ज गर्ने भन्छ नि त्यसलाई, यस्तो पनि गर्न सकिन्छ। वाईको भ्यालु 0 to 1 गरेर वाईको भ्यालु चाहिँ यो लाइनबाट यो लाइनसम्म पहिला फिक्स गर्ने, वाई कस्तो 0 to वाई कस्तो 1, अनि एक्सको लिमिट चाहिँ यो लाइनबाट यो लाइनसम्म, यो लाइन भनेको एक्स कस्तो वाईबाट अनि एक्स कस्तो रुट अन्डर वाईसम्म, यसरी पनि गर्नु मिल्छ, यसरी पनि गर्नु मिल्छ, यसलाई अर्डर चेन्ज गर्ने भनेर भन्छ। पहिला दुईवटा एक्स अथवा वाईमा दुईवटा भर्टिकल लाइन अथवा होरिजेन्टल लाइन फिक्स गर, अनि बचेको एक्सको लिमिट खोज्नु पऱ्यो भने लेफ्ट टु राइट खोज, वाईको लिमिट खोज्नु पऱ्यो भने बटमको टप खोज। ल त क्वेसन नम्बर फोर गर्ने, फिगर बनाएर फोर नम्बरको अनि सल्भ गरिराख्नु। हेलो हजुर सर, गरिरहेछौ सर, वाई इजिकल टु जेसम्म एक्स इजिकल टु टु रुट एवाईदेखि टु एसम्म
निकाले अब इन्टिग्रेसन गरेर भयो त ट्यान मिल्यो मिलेन म हेर्छु यसरी है क्वेसन कहाँबाट कहाँसम्म अरे लिमिट वाइ इज इक्वल टु जेरो देखि यसम्म वाइको भ्यालु चाहिँ जेरोदेखि यसम्म भयो एक्स स्क्वायर इक्वल्स टु फोर एवाई भनेको यो प्याराबल एक्स स्क्वायर इक्वल्स टु फोर एवाई सकेर प्याराबल यो होला एक्स इक्वल्स टु टु ए भनेको लाइन यो होला एक्स इक्वल्स टु टु ए भन्ने लाइन यो होला अनि अर्को के दिएको थियो अरे एरिया बाउन्डेड बाई एक्स एक्सिस पनि हो भनेको वाई कस जेरो ल भन त कति निकाल्यो लिमिट भन त एकचोटि वाई जेरोदेखि यसम्म वाईको भ्यालु जेरोदेखि यसम्म यसम्म एक्सको टु रुट एवाईबाट टु एसम्म टु रुट एवाईबाट टु रुट एवाई भनेको त्यो कर्वबाट निकाल्यो होइन बाट अनि एक्सको भ्यालु जेरो टु टु ए गरे पनि हुन्छ त्यसरी गरे पनि हुन्छ एक्सको भ्यालु जेरो टु टु ए वाईको भ्यालु जेरो टु हुन्छ हुन्छ त्यो पनि हुन्छ Thank you.
मिला था आंसर फोन नंबर को मिले ना सर मिले ना मिले क्या मिले क्वेश्चन मिले पहले इसको फिगर है राइट एक्स स्क्वायर इक्वल्स टू फोर ए वाई एउटा प्याराबोला एक्स स्क्वायर इक्वल्स टू फोर ए वाई अनि एक्स इक्वल्स टू टू ए भन्ने एउटा लाइन हेर त फिगरमा अनि एक्स एक्सिस यसमा एक्सको लिमिट जेरो टु एक्स इक्वल्स टू टू ए यहाँबाट यहाँसम्म वाईको लिमिट यो लाइनबाट y equals to 0 to y equals to x square by 4 mil na parne sir figure banaune parcha isma figure na manai ta sadai sakdaina ni sir a to the power 4 by 3 bhayeko answer ke bhare a to the power 4 by 3 answer hajur sir एन्सर त यस नै त फोन नम्बरको होइन एटी पावर फोर बाई थ्री हो एटी पावर फोर बाई थ्री हो सर एटी पावर फोर अनि होल अपन थ्री हजुर सर त्यही हो ल अब क्वेसन नम्बर फाइभबाट हेर है त फाइभ नम्बरको चाहिँ अलिक पहिला फिगरै बनाउनु पर्ने छ पोइन्टहरू मात्रै दिएको छ सिक्सको त यसले सो पहिले बनाइसकेको छ क्वेसन नम्बर फाइभ क्वेसन नम्बर फाइभमा तिनवटा पोइन्ट दिएको छ इन्ट्रोड्युसन गर्नुपर्ने चाहिँ रुट अन्डर एक्स वाई माइनस वाई स्क्वायर डिएक्स डिवाई जेरो कमा जेरो अर्को एउटा छ वान कमा वान अर्को एउटा छ टेन कमा वान यसलाई ओ भने मैले यसलाई ए भने यसलाई बी भने योवाला एरियामा इन्ट्रोड्युस गर्नुपर्ने यहाँ एक्स भ्यालु जेरो यहाँ एक्स भ्यालु टेन यो लाइनको इक्वेसन र यो लाइनको इक्वेसन लेख्नु पऱ्यो यसमा वाई कोअर्डिनेट वान छ यसमा पनि वाई कोअर्डिनेट वान छ हेर त एक्स कोअर्डिनेट वान र टेन वाई कोअर्डिनेट वान वान भएर यो लाइनको इक्वेसन वाई इक्वल्स टू वान वाई कोअर्डिनेट सेम छ र दुइटैको भ्यालु वान छ त्यही भएर वाई इक्वल्स टू वान यसमा एक्स जेरो वाई पनि जेरो एक्स वान वाई पनि वान दुइटै सेम सेम भएर यो लाइनको इक्वेसन वाई इक्वल्स टू एक्स यो लाइनको चाहिँ टू पोइन्ट फर्मुलाले निकाल्नुपर्छ वाई माइनस वाई वान इक्वल्स टू वाई टू माइनस वाई वान भनेको वान माइनस जेरो अपन एक्स टू माइनस एक्स वान भनेको टेन माइनस जेरो अनि एक्स माइनस एक्स वान भनेको जेरो यो भनेको टेन वाई इक्वल्स टू एक्स आयो अथवा वाई इक्वल्स टू एक्स वाई टी फेरि भनिदिनु न एकचोटि यो तिनवटा भर्टेक्स लेखेर त बुझिहाल्यो होला यो लाइनको इक्वेसन निकाल्नलाई एबीको इक्वेसन भनेको इक्वेसन अफ एबी भनेको
वाई टू माइनस वाई वन लाए पनि हुन्छ, तर त्यस्तो गरिरहनु पर्दैन, इजिली थाहा हुन्छ। हेर त वाई कोअर्डिनेट वान साइडसम्म पनि वाई कोअर्डिनेट वान छ, त्यही भएर यो लाइनको इक्वेसन वाई इक्वल्स टू वान। जस्तै यसमा एक्स र वाईको कोअर्डिनेट सेम छ, जेरो जेरो वान वान, त्यही भएर यो लाइनको इक्वेसन ओएको इक्वेसन चाहिँ एक्स इक्वल्स टू वाई। अनि यो लाइनमा चाहिँ टू पोइन्ट फर्मुला लाऊ, ओबीको इक्वेसन चाहिँ वाई इक्वल्स टू एक्स बाई टेन हुन्छ। बुझ्यो सर? लिमिट अब लिमिट भन्नु नि त, कति बाटो कति होला ल भन त लिमिट। लिमिट कति बाटो कति होला भन त, कति होला लिमिट भन त, एक्सको भ्यालु यो जेरोबाट कतिसम्म यहाँ वान टेनसम्म जानु पर्ला यो पुरै, र त एक्सको भ्यालु जेरो टु कति, अब वाईको लिमिट कहाँबाट कहाँसम्म होला भन त, वाईको लिमिट कहाँबाट कहाँ होला? हेलो, जेरोबाट लियो भने त वाईको भ्यालु जेरोबाट लियो भने त यहाँबाट लियो भने त यो पनि आइहाल्यो नि, जेरोबाट वानसम्म लियो भने त्यो सबै आयो र त्यहाँ जम्मा चारपट्टि सबै आयो, कहाँ यो सबै चाहियो हो त मलाई? हेरेर राम्रोसँग कहाँबाट कहाँ हो वाईको लिमिट, वाई टू टेन वाई सर, वाईको लिमिट एक्स बाई टेन, यो लाइनबाट मात्रै हो नि त वाईको भ्यालु, यो लाइनबाट कहाँसम्म लिनु पर्ने, यहाँबाट मात्रै गयो भने, यहाँबाट मात्रै गयो भने वाई इक्वल्स टू एक्स बाई टेनसम्म, यहाँबाट गयो भने यो लाइनसम्म दुइटा हेर त, यताबाट गयो भने यो लाइनबाट यो लाइनसम्म जानुपर्छ, यताबाट गयो भने यो लाइनबाट यो लाइनसम्म माथि, दुइटा डिफ्रेन्ट लाइन छ। त्यस्तो भयो भने मैले अस्ति अघि गरेँ जस्तो टुक्राउनु पर्छ, यसलाई दुइटा डिफ्रेन्ट लाइन आयो अप्पर पार्टमा भने यसलाई टुक्राउनु, यहाँबाट फेरि अर्को एउटा लाइन तान्ने, यो लाइनको इक्वेसन कति हो भन्ने त, यो लाइनको इक्वेसन कति हो, एक्स बराबर एक्स इक्वल्स टू वान हो, पहिला यति पार्टको मात्रै लिमिट भन, पहिला यति पार्टको लिमिट भन त कति हुन्छ, यो पार्टको लिमिट एक्स जेरोदेखि वान, एक्सको लिमिट जेरो टू एक्स इक्वल्स टू वान भने यहाँबाट यहाँसम्म भयो, अब यति गरेपछि फिगरमा हेर न, त्यति हेर्न सक्दैन यहाँ हेर त, अब तर यो भने वाईको भ्यालु कति छ यहाँ, एक्स बाई टेन, एक्स बाई टेनबाट कहाँसम्म वाई कसो कहिलेसम्म एक्ससम्म प्लस, अर्को अब एक्सको लिमिट कहाँबाट कहाँसम्म, म सोध्छु समृद्धि भन्ने त, यसमा अब एक्सको कहाँबाट कहाँसम्म होला यो बचेको यो वाला फिगरमा, एक्सको लिमिट अब वान जेरोबाट वानसम्म मात्रै गएको छ, खास त टेनै पुग्नु पर्ने हो नि त हाम्रो त, यहाँबाट यहाँसम्म जानु पर्ने थियो अघि, यो पार्टको गऱ्यो अब यो पार्टको, एक्सको लिमिट वानबाट एक्स प्लस टेन अनि वाईको लिमिट यहाँबाट जाने हो र, यहाँबाट निकाल्ने हो त मेरो फिगर यहाँ आइपुग्यो,
माथि त एक्स बाई टू दि कहाँसम्म लाइनबाट कहाँसम्म हेर न यहाँ माथि ल यस्तै भिटुका गरेर गर्ने यसको नि इन्ट्रेस सक्छ अब बुझ्यो है बुझ कसले बोलेको हजुर मैले सर पहिला मैले टुक्रा किन पारेको भन्ने कुरा बुझ यस्ता हेर है यहाँबाट यहाँसम्म पहिला एक्सलाई मैले फिक्स गरेँ दुइटा भर्टिकल लाइन्स किनभने मेरो फिगर यो यो एक्स इक्वल्स टू जेरो भन्दा यता मेरो फिगर छैन एक्स इक्वल्स टू टेन भन्दा उता पनि मेरो फिगर छैन भनेपछि मेरो फिगर त सिर्फ एक्स इक्वल्स टू जेरो र एक्स इक्वल्स टू टेनको बिचमा छ हो अब एक्स इक्वल्स टू जेरो र एक्स इक्वल्स टू टेनको बिचमा भएको फिगरमा मेरो लोअर वाईको पार्ट भनेको एक्स बाई टेन छ माथि वाईको पार्ट दुईवटा छ हेर त एउटा वाई इक्वल्स टू एक्स छ एउटा वाई इक्वल्स टू वान छ दुईवटा पार्ट छ त्यही भएर मैले यसलाई चाहिँ दुई टुक्रा पारेँ टु पार्ट पारेँ एकपटक एक्स इक्वल्स टू वानबाट यताको मात्रै निकाल्छु एकचोटि एक्स इक्वल्स टू वानबाट टेनसम्म निकाल्छु अब यति निकाल्नलाई पहिला यति फिगरमा हेर एक्स इक्वल्स टू जेरो टू एक्स इक्वल्स टू वान वाईको लिमिट यो कर्भबाट यो कर्भसम्म वाई भनेको तलबाट माथि पहिला कुन लाइन भेट्छ पछि कुन लाइन भेट्छ त्यति हेर्ने त फेरि यसमा वाईको लिमिट एक्स बाई टेनबाट वाई इक्वल्स टू वानसम्म जाऊ अब बुझ्यो यो लाइनको इक्वेसन हो क्या यो लाइनबाट यो लाइन यो लाइनको इक्वेसन कति हो हेर न यो लाइनको इक्वेसन यो भने वाई कस्तो एक्स बाई टेन होइन त्यसको इक्वेसन कि यो आएको बुझिनँ एक्स बाई टेन कहाँबाट आएन यो इक्वेसन त टु पोइन्ट जेरो जेरो र वान टेनमा टु पोइन्ट फोर लाउँदा वाई माइनस वाई वान इक्वल्स टु एक्स टू माइनस एक्स वान भनेको टेन माइनस जेरो अपन सरी वाई टू माइनस वाई वान भनेको वान माइनस जेरो अपन टेन माइनस जेरो अनि एक्स माइनस जेरो वाला फर्मुला हुन्छ वाई इक्वल्स टू एक्स अब बुझ्यो कोअर्डिनेट जोमेट्रीको टु पोइन्ट फर्मुला लाग्यो है त नेक्स्ट अर्को क्वेसन हेर त क्वेसन नम्बर सेभेन इलिप्स छ त्यो तिमीहरू आफै गर्न सक्छौ अगाडि पनि गरिसकेको छ यस्तै क्वेसन नम्बर सेभेन हेर एउटा हाइपरबोला दिएको छ एक्सवाई इक्वल्स टू सिक्सटिन सेभेन नम्बरको फिगर हेर है एउटा हाइपरबोला दिएको छ एक्स वाई इक्वल्स टू सिक्सटिन अनि अर्को दिएको छ वाई इक्वल्स टू एक्स भन्ने लाइन अनि अर्को दिएको छ वाई इक्वल्स टू जेरो वाई इक्वल्स टू जेरो अनि अर्को दिएको छ एक्स इक्वल्स टू एट पहिला एक्सवाई इक्वल्स टू सिक्सटिन भनेको प्याराबोला कस्तो हुन्छ थाहा छ नि यो यसरी हाइपरबोला कि अहिले रेक्ट्याङ्गुलर हाइपरबोला है यो एक्सवाई इक्वल्स टू सिक्सटिन अलिक ठुलो बनाउनु पर्यो फिगर है एक्सवाई इक्वल्स टू सिक्सटिन भनेको यो रेक्ट्याङ्गुलर हाइपरबोला भन्छन् है यसलाई यो हो एक्सवाई इक्वल्स टू सिक्सटिन वाई इक्वल्स टू एक्स भन्ने लाइन यो वाई इक्वल्स टू एक्स वाई इक्वल्स टू जेरो भनेको लाइन ए भइहाल्यो एक्स एक्सिस ल अब अर्कोवटा त पुगेन नि त खोइ त कतै पनि फिगरै बन्द भयो नि त अरू केही थियो कि एक्स इक्वल्स टू एट पनि लेखेँ नि त ए एक्स इक्वल्स टू एट साह्रै हेर्छु मैले तल एक्स इक्वल्स टू एट पनि रहेछ एक्स इक्वल्स टू एट भनेको कहाँ पर्छ भन्यो भने कता पर्ला यहाँबाट यहाँ पर्ला कि जस्तो यो भर्टिक्स भन्दा यता पर्ला कि उता पर्ला एक्स इक्वल्स टू एट ल त यो दुइटालाई इन्टरसेक्ट गर न यो दुइटाको सल्भ गरेर त कति आउँछ एक्स स्क्वायर इक्वल्स टू सिक्सटिन हुन्छ एक्स इक्वल्स टू फोर आयो प्लस माइनस काट्छ अब यो फोर भयो भने यो त एक्स इक्वल्स टू फोर भयो मलाई त एक्स इक्वल्स टू एटको लाइन चाहियो भनेपछि त यता जानु पऱ्यो यता होला एक्स इक्वल्स टू एट त
यो चाहिँ वाई कस्तो एक्स लाइन है त ल अब फिगरमा हेरौँ यो प्याराबोला भनेको यो सरी रेक्ट्याङ्गुलर हाइपरबोला अनि वाई कस्तो जेरो लाइन भने यो वाई कस्तो एक्स भने यो एक्स कस्तो एट भने यो यति पऱ्यो फिगर मेरो ल ल यसको इन्टिग्रेसन गर्नु पऱ्यो कहाँबाट कहाँसम्म जानु पर्ला एक्सको भ्यालु वाइको भ्यालु कहाँबाट कहाँ जानु पर्ला एक्स भ्यालु जेरोदेखि फोर यहाँसम्म मात्रै जाने जेरोदेखि एट खास त जेरोदेखि तर दुईटै कुरा पार्नुपर्छ व्यस्तै गर्नु पऱ्यो नि होइन किनभने लोअर पार्ट त एउटै हो अप्पर पार्ट त दुइटा छ त्यही भएर पहिला चाहिँ एक्स इक्वल टु जेरो टू फोर कसले भने हो पहिला एक्स इक्वल टु जेरो टू फोर एटी छ अनि वाइको लिमिट यसमा मैले सोध्छ कि कसले सोध्दै थियो वाइको लिमिट ल भन त यो फिगरमा वाइको लिमिट यहाँबाट यहाँसम्म कति जानुपर्छ होला वाइको जेरोदेखि एक्ससम्म वाइ इक्वल टु जेरो टु यो भनेको यहाँ यो लाइनबाट यो लाइन त हो नि होइन हेर न योबाट यो त हो भर्टिकल लाइन तान टक्क लगाएर यस्तै गरेर अर्को एउटा बिच फिगरबाट कटिङ गरेर यस्तै अर्को एउटा स्ट्रिप बनाउनु थाहा भइहाल्छ नि लोअर पार्ट यो लाइनमा अप्पर पार्ट यो लाइनमा वाई कस्तो जेरो टू वाई कस्तो एक्स बस सिध्यो अब फेरि प्लस अर्को लागि कति चाहिन्छ यताउटीको लिमिट यता अब भने त सुझन कहाँबाट कहाँसम्म एक्सको लिमिट वाईको लिमिट कहाँबाट कहाँसम्म एक्सको लिमिट फोरदेखि कहाँसम्म जाने एटसम्म जाने त्यस्तो गाह्रो हुँदैन क्या तिमीहरू आफू फिगर बनाएर ट्राई नै गर्दैन होला जस्तो लाग्यो मलाई बुझ्नु पर्यो क्या खास अन्डरस्ट्यान्डिङ हुनु पर्यो कि मैले लिमिट कसरी लेखेको छु भनेर ल सार सार छिटो नाम दिन मन लाग्यो भने यसलाई ओएबी दिएर पहिला रिजन ओएबीको लागि लिमिट भनेर लेख्ने अर्को पटक एबिसिडीको रिजनको लागि लिमिट भनेर लेखेर अनि त्यसपछि बल्ल लेखे पनि हुन्छ पहिला गिभन लिमिट पनि क्वेसनको उयो लेख्नु पऱ्यो रिजन ल एउटा बाँकी छ एट नम्बरको त्यसको तिमीहरू आफै बनाऊ त अहिले क्वेसन नम्बर एटको बनायो फिगर तिमीहरूले एट नम्बरको एट नम्बरको फिगर बनायो
एक्स स्क्वायर प्लस टू वाई स्क्वायर इक्वल्स टू फोर की भाई इक्वेशन हुए बनाए थे मैंने फिगर बनाए फिगर दो लिमिट बना था लिमिट जीरो देखी वाई को सॉल्व करेगा वैल्यू रूट अंडर ऑफ फोर माइनस एक्स स्क्वायर बाय टू एंड माइनस टू देखी टू पहले वाई को लिमिट बना था जीरो देखी रूट अंडर ऑफ फोर माइनस एक्स स्क्वायर बाय अन्य एक्स को लिमिट माइनस टू टू माइनस टू देखी टू समा ठीक छ भाइ पहिला एक्सको लिमिट भन्नु पर्यो माइनस टूदेखि टूसम्म फिक्स वाला लिमिट माइनस टूदेखि टूसम्म वाईको लिमिट चाहिँ जेरोदेखि वाईको लिमिट माथिबाट कति आउँछ फोर माइनस एक्स स्क्वायर अपन टू फोर माइनस एक्स स्क्वायर अपन टूको अन्डर रुट हो मैले यहाँ फिगर बनाइदिएको छु हेरे त नबनाउनेले यो चाहिँ इलिस्टको इक्वेसन हो तिमीहरूले चिन्दैन होला भनेर मैले यसलाई बोथ साइड फोरले भाग गर्दै एक्स स्क्वायर बाई टू स्क्वायर प्लस वाई स्क्वायर बाई रुट टूको स्क्वायर भयो एक्सको लिमिट के अरे एक्स भनेको एक्स एक्सिसमा इन्टरसेक्सन भनेको इलिस्टले माइनस टू कमा टूमा गर्छ वाई एक्सिसमा माइनस रुट टू कमा रुट टूवालामा गर्छ यो लेन्थ रुट टू हो यो माइनस रुट टूवाला भयो अब मलाई इक्वेसन चाहिएको चाहिँ वाई कस्तो जेरोबाट माथि वाई कस्तो रुट टूसम्मको यहाँबाट यहाँसम्मको अनि एक्सको लिमिट चाहिँ यो वाईको लिमिट भयो एक्सको लिमिट चाहिँ यो कर्वबाट यो कर्वसम्म त्यही भएर वाईको लिमिट चाहिँ माइनस रुट टू सरी वाईको लिमिट जेरो टु वाई कस टू रुट टूसम्म अनि एक्सको लिमिट चाहिँ यहाँबाट फोर माइनस वाई स्क्वायरको अन्डर रुट नेगेटिभबाट एक्स कस टू फोर माइनस वाई स्क्वायरको अन्डर रुट पोजिटिभसम्म यो कर्वबाट यो कर्व यस्तो गरे पनि भयो होइन है भाइले भने यस्तो गर्ने हो भने यहाँबाट भर्टिकल लाइन तान्ने एक्स प्लस टू माइनस टूबाट प्लस टूसम्म दुइटा भर्टिकल लाइन माइनस टूदेखि प्लस टूसम्म अनि वाईको लिमिट जेरोबाट यो कर्वसम्म जुन गर्दाखेरि पनि भयो बुझ्यो त तिमीहरूले नबुझेको बोल्ने त को हो तिमी आफै बोल त ल के तिम्रो नाम भन त मेरो नाम सङ्गम सङ्गम ल भन त तिमीलाई हजुर दुईवटा पहिला होराइजेन्टल लाइन फिक्स गर त दुईवटा वाईको भ्यालु कहाँबाट कहाँसम्म फिक्स गर्छ यो फिगर पर्ने सबभन्दा माथिको तेस्रो लाइन
यो फिगरमा सबभन्दा तलको बटममा हो कति छ यहाँसम्म छ त फिगर माथि वाईको भ्यालु कै छ यो लाइन वाई कसो जेरो भयो टपवाला लाइन यहाँसम्म होइन हाम्रो फिगर हजुर सर वाई कसो रुट टूसम्म भयो अब एक्सको एक्स भनेको यो कर्भबाट पहिला यो कर्भ आउँछ टपसम्म होइन यो कर्भ भएर यो कर्भ भनेको थियो एउटै वास्तवमा तर यहाँ एक्स भ्यालु नेगेटिभ यहाँ एक्स भ्यालु पोजिटिभ हुने भएर एक्स स्क्वायर प्लस टू आई स्क्वायर इक्वल्स टू फोर थियो भने यहाँबाट एक्सको भ्यालु निकाल्दा फोर माइनस टू आई स्क्वायरको अन्डर रुट भयो होला अन्डर रुट गर्दा त प्लस थ्री आउँछ लेफ्ट माइनस अन्डर रुट फोर माइनस टू आई स्क्वायर यो इक्वेसन भयो माइनस अन्डर रुट टू माइनस टू आई स्क्वायरबाट एक्सको लिमिट प्लस फोर माइनस वाई स्क्वायर है त अथवा तिमी अर्को तरिकाले गर्छौ भने पनि पाइयो अर्को तरिकाले यहाँबाट यहाँसम्म जाने अनि योबाट यो कर्भसम्म जाने त्यसरी पनि जानु पाइयो अब नाइन र टेनको दुईवटा छ यो दुईवटा चाहिँ पोलार फर्ममा हो पोलार फर्मको दुईवटा म बनाइदिन्छु अनि तल चाहिँ लिमिट अलरेडी दिएको छ इलेभेन नम्बरको त्यो चाहिँ आफै गर है त त्यसमा चाहिँ लिमिट दिएको छ लिमिट दिएको त सजिलो भइहाल्छ नाइन नम्बरको फिगर हेर ल दुईवटा सर्कल दिएको छ एउटा सर्कल दिएको छ आर इक्वल्स टू टू कस थिटादेखि फोर कस थिटासम्म इन्टिग्रेट गर्नुपर्ने टू कस थिटा भनेको यो सर्कल होला यस्तो हुन्छ है सर्कल आरिकसु टू कस्टी भनेको ओरिजिनल पास हुने सर्कल हुन्छ यो आरिकसु टू कस्टिटा अर्को सर्कल छ आरिकसु फोर कस्टिटा भनेको यो सर्कल यो दुइटाको बिचको एरिया यसमा हामीले इन्टिग्रेट गर्नुपर्ने यो सानोवाला सर्कलको इक्वेसन आरिकसु टू कस्टिटा ठुलोवाला सर्कलको इक्वेसन आरिकसु टू साइन ए फोर कस्टिटा अब यसको लिमिट अफ इन्टिग्रेसन निकाल्नु पऱ्यो भने कहाँबाट कहाँ जानुपर्छ भन्दा चाहिँ ठिटा कहाँबाट कहाँ भेराइज हुनु पर्ला पहिला ठिटाको भेरिएसन कहाँबाट कहाँ हुनु पर्ला अनि अर्को आरको भेरिएसन यसमा ठिटाको भ्यालु कति हुन्छ यो लाइनमा जेरो हुन्छ यो लाइनमा ठिटाको भ्यालु फाइभ बाई टू हुन्छ यो लाइनमा ठिटाको भ्यालु माइनस फाइभ बाई टू हुन्छ त भन्दा त यसमा ठिटा कहाँबाट कहाँसम्म रन भएको छ यो पुरै फिगरमा जेरोबाट पाइ बाई टूसम्म हो कि माइनस पाइ बाई टूबाट पाइ बाई टू डिरेक्सन यो हुन्छ है एन्टी क्लक वाइज कहाँबाट माइनस पाइ बाई टूदेखि पाइ बाई टूसम्म गएको छ ठिटा यहाँबाट रन भयो यहाँसम्म पुगेको छ ठिटाको भ्यालु यहाँ माइनस पाइ बाई टू गर्दै जेरो अनि पाइ बाई टूसम्म अब आरको भ्यालु भनेको यहाँबाट यहाँसम्म हो रेडियस यहाँबाट यहाँसम्म हो यो आरको भ्यालुदेखि यहाँ आरको भ्यालु कति छ टू कस थिटादेखि यहाँ आरको भ्यालु कति हुन्छ फोर कस थिटासम्म ल यो राखेर इन्टिग्रेसन गर्नु भयो यसको फिगर बनायो अब टुवेल्भ नम्बरमा एट्टिन नम्बरमा हेर त अर्को भ्यालु टु ए कस्टिटा एबभ द इनिसियल लाइन इनिसियल लाइनभन्दा माथि फिगर सेम यस्तै भइहाल्यो र सर्कल बनाऊ
टू ए कस थीटा यो भनेको आर इक्वल्स टु टू ए कस थीटा तर इनिसियल लाइन भन्दा माथि मात्रै चाहिएको छ है मलाई ल भने त थीटा कहाँबाट कहाँसम्म भ्यारी गर्ला थीटा कहाँबाट कहाँसम्म जान्छ होला जिरो टु पाई बाई टू जिरो टु पाई बाई टू है यहाँबाट मात्रै सुरु गरेँ यहाँसम्म अनि अर्को भ्यालु अर्को भ्यालु फिगर त्यहीँ टच भएको छ भनेपछि एरिया सबभन्दा कम रेडियस आर भनेको यही पोइन्टमा हुन्छ जहाँ अर्को भ्यालु कति हुन्छ जेरो हुन्छ सबभन्दा बढ्को रेडियस यसमा चेन्ज भइरहेको यो कर्वमा चेन्ज हुने जब जब म एङ्गल चेन्ज गर्दै जान्छु आर त यो कर्व अनुसार चेन्ज हुँदै जान्छ त्यही भएर अर्को भनेको आर इक्वल्स टु टू ए कस थीटा ल जेरो टू पाई बाई टू आरको भ्यालु जेरो टू टू ए कस थीटा ल यो इन्टिग्रेसन गर त लिमिट लेखिदिएको छु यो कति नम्बरको भने टेन नम्बरको इन्टिग्रेसन गर त इन्टिग्रेसन आर स्क्वायर साइन थिटा डिआरडी थिटा थिटा रन फ्रम जेरो टू पाई बाई टू अनि आर रन फ्रम जेरो टू टू ए कस थिटा टू ए क्यूब बाई थ्री आर सर कति नम्बर गरे टेन नम्बरको टु ए क्यु बाई थ्री ठ्याक्कै मिल्यो कसले भनेको यो सर मैले भने निराकार हजुर ल ल अरूहरूले गर छिटो अरूहरूले नि धेरै त अल्छी नै भएर जाने भयो जस्तो छ हो तिमीहरू कोही बोल्दै बोल्दैन आयो ल सरोजको पनि आयो भरत कहाँ गयो भाइ सर है नरेश निलेश के निलेश राहुल हजुर सर के छ तिम्रो खबर बुझिरहेछ पढेको बुझ्दैछु सर सुन्दै सुन्दै क्लासमा बोल्नु पर्यो कि क्लासमा त तिमीहरू हल्ला अन्त खुबै हल्ला गर्थ्यौ त यहाँ त सोध्ने कुरा नै सोध्नु नै जस्तो लाग्छ माइक अन गर्नु टक्क सोध्नु भने फेरि माइक अफ गर्न
निराकार निरञ्जन निराजन के छ तिम्रो खबर? ठिक छ सर। गरिरहेको छु एक्सर्साइजहरू? अथवा होइन क्लासको भन्दा नि राम्रो भयो कि क्लासको जस्तो भयो भने के भइरहेछ? क्लासको जस्तो त त्यस्तो भएको चाहिँ छैन, अलि गाह्रै छ सर। किन त त्यस्तो भएन त? खोइ त बोर्डमा लेखेकै छ, सबै भनेकै छ, सोधेकै छ कि अनुहार नदेखेर हो कि? अड्की अड्की आउँछ, कहिले कहिले चाँडै कहिले ढिला बोले त्यस्तै छ। कहिले काहीँ चाहिँ सँगले अड्केर आउँछ है। अब के गर्ने, नेटको प्रब्लम। अब टिचरमा राम्रो भएन आफ्नो नराम्रो हुनसक्छ, आफ्नो राम्रो भएन टिचरको हुनसक्छ। अनि ओजस्वी के छ गरेको तिम्रो एन्सर आयो? बोल्दै बोल्दैन। प्रकाश प्रशान्त ठिकै छ नि? डबल इन्टिग्रेसन कति गाह्रो छ? होइन गाह्रो, सजिलै सजिलै छ नि होइन? पूजा प्रेम हजुर सर ठिकै छ, ठिकै छ। आन्सर आयो एकदम? हजुर सर आयो। के के भयो आयो? पूजाको आयो कि आएन नि? आयो सर। गर्दै रहेछ नि होइन? घरमा बसेर ठग्यो भने पछि तिमीहरूलाई घाटा गएर नबुझे सोध गरिदिन्छु भनेको छु। एक्सर्साइज एउटा एउटा गरिदिएको छु, नमिलेको म्याथ मिलेन भन्दा गरिदिएको छु, वर्कआउट मिलेन भने गरिदिएको छु। अब तिमीहरू गरेन भने त मैले के गर्ने हो र? मैले अरू सबैले एउटा एउटा गरेर त सोध्नु सोधिनँ। हो, इलेभेन नम्बरको क्वेसन छ। इलेभेन नम्बरको क्वेसनमा अलरेडी लिमिट दिएको छ है, 1, 2, 3 लिमिट अलरेडी दिएको छ। त्यही भएर 1, 2, 3 त खासै त्यति दुःख भएन। 4 नम्बरमा चाहिँ लिमिट दिएको छैन, त्यसको चाहिँ लिमिट निकाल्नु पर्छ। सक्छौ त हेर त ल त ट्राई गर त। 4 नम्बरको आर स्क्वायर इक्वल्स टु ए स्क्वायर कस टु थिटावाला, डमरुवाला थियो नि, डमरुवाला फर्स्ट सेमिस्टरमा बनाएको थियो नि, आर स्क्वायर इक्वल्स टु ए स्क्वायर कस टु थिटावाला डमरु। ओके, बोर्डमा हेर त, इलेभेनको लास्टको इलेभेनको लास्टमा के छ भने आर स्क्वायर इक्वल्स टु ए स्क्वायर कस कति ठिटा थियो, यसरी 2 थिटा कस 2 थिटा छ है, यसको बनाउनु पर्यो हामीलाई। यो भनेको चाहिँ टिकरमा हेर है त, डमहरू एउटा लुपमा भने होला लागेको थियो त्यो पनि क्वेसनमा, ओभर 1 लुप एउटा मात्र लुपमा है, एउटा मात्र लुप बनायो हुन्छ। थिटाको भ्यालु यहाँबाट यहाँबाट यहाँसम्म हो, यहाँ थिटाको भ्यालु -π/4 होला, यहाँ थिटाको भ्यालु π/4 हो। अब रेडियस कहाँबाट कहाँ जाने भन्ने कुरा हुन्छ, रेडियस ओरिजिन टच भएको छ, रेडियस 0 to अर्को रेडियस भनेको यो कर्भसम्म, यो कर्भ भनेकै रुट अन्डर कति, ए रुट अन्डर कस 2 थिटा, थिटाको भ्यालु चाहिँ 0 to π/4 है, यसरी -π/4 +π/4 बुझ्छ। यो फिगर चाहिँ अब पहिला पढाएको थियौँ, गरेर हेर्नु है,
फर्स्ट सेम को बुकमा फिगर कस्तो भन्छ भनेर आर स्क्वायर इक्वल्स टु ए स्क्वायर कस टु थीटा गर्न सक्छ त अब यसलाई मल्टिप्लाई बाई टू पनि गर्नु पर्छ है इन्टिग्रेसन गर्दाखेरि यतिको गर्नलाई यहाँबाट यहाँसम्म थीटाको लिमिट भइहाल्यो अर्को लिमिट जेरो टु यो कर्भ भनेपछि यो पुरै कर्भ परिहाल्यो नि यहाँ टूले मल्टिप्लाई गर्नु पर्दैन यो पनि निकाल्नु पर्यो टूले गर्नु पर्थ्यो त्यो पनि हाम्रो यस्तो इन्टिग्रेसनमा एरिया भइदिएको त्यो थिटाले त दिएछ है मेरो कता छ भनेर आर इक्वल टु जिरो दिएको छ आर इक्वल टु त्यो कर्भको इक्वेसन दिएको छ नि हामीले आर जिरो भने त त्यो वाई इक्वल टु जिरो एक्सिसदेखि माथि गयो हो भने पनि हुन्छ नि त त्यही भएर भनेको ए होइन होइन आरको भ्यालु जिरो भनेको मतलब यो तिम्रो यो फिगरमा आरको भ्यालु मिनिमम कहाँ छ एकदम सर्ट आर कहाँ छ र अनि म्याक्सिमम आर चाहिँ कहाँबाट भ्यालिन्छ भन्दा आरको भ्यालु सबभन्दा कम यही पोइन्टमा यो कर्भ त आएर त यहीँ जोडिएको छ भने चाहिँ यहाँ आरको भ्यालु जिरो हुनुभयो अब त्यहाँबाट बढ्दै जाँदाखेरि एङ्गल अनुसार पहिला यहाँबाट सुरु गरौँ यो माइनस पाइभ बाई फोर हुँदाखेरि यहाँबाट सुरु भयो भने जब आर बढ्दै जान्छ के अरे एङ्गल बढ्दै जान्छ एङ्गल बढ्दै जाँदा आर भ्यारी हुँदै गएको छ यो कर्भमा त्यही भएर आरको भ्यालु चाहिँ ए कस आर कुन पोइन्टमा भ्यारी भएको छ त्यो पोइन्टमा आरको भ्यालु निकाल्ने हो यो पोलार इक्वेसनमा अलिकति चेन्ज गरेर भोलि अर्को नेक्स्ट क्लासमा हाम्रो पछाडि आउँछ नै पोलार इक्वेसन त्यहाँ डिटेलले भन्छु आर कसरी भ्यारी गरिरहेको छ भनेर यहाँ चाहिँ एउटै कर भाव भएर तिमीले यहाँबाट यहाँसम्म एउटै भाव भएर एउटै लेखेको ए अन्डर रुट कस टु थिटा अरू कसैले केही सोध्नु छ सर अरू सबै त ठिकै छ तर फिगर यस्तो बन्छ भने कसरी थाहा पाउने के फिगर नै मेन कुरो बनाउनु पर्यो त्यो अलिक कन्फ्युजन छ कसले भनेको म सर प्रेम प्रेम कुमार बहुत राम्रो फिगर यसरी बन्छ नि कसरी आज मैले कतिवटा फिगर बनाएँ अराउन्ड 8-10 फिगर त बनाएँ होला है 8-10 फिगर मध्ये 2 फिगर चाहिँ यो जुन पोलार कर्भमा बनाएँ एउटा आर स्क्वायर इक्वल्स टु ए स्क्वायर कस टु थिटा यो फिगर र अनि आर इक्वल्स टु 2 cos थिटा अथवा 4 cos थिटावाला सर्कलको इक्वेसन यो पोलार कर्भलाई छाडेर पोलार कर्भ चाहिँ अब तिमीहरूले पोलार कर्भको बारेमा चाहिँ फर्स्ट सेमकै अलिकति ग्रामरसम्म पढ्नु पर्थ्यो अब कति पढ्यो थाहा भएन त्यही पनि पऱ्यो भने यो फिगर पनि आधी घन्टा लाग्ला 2 फिगर बनाइदिउँला तर बाँकी कार्टेसियन कर्भमा जति पनि थियो प्याराबोला अनि वाई कस टु एक्स लाइन एक्स कस टु वाई लाइन अनि वाई कस टु जेरो एक्स कस टु वान अनि सर्कल इलिप्स त्यो बनाउनु त गाह्रो हुन्छ र कार्टेसियन कर्भमा भएको इलिप्सको इक्वेसन सर्कलको इक्वेसन प्याराबोलाको इक्वेसन हाइपरबोलाको इक्वेसन स्ट्रेट लाइनको इक्वेसन बनाउनु पनि गाह्रो हुन्छ र पोलारमा चाहिँ त्यस्तो धेरै पढ्नु पर्दैन त्यस्तो धेरै नै थाहा हुनु हेभी कर्भहरू हामीलाई चाहिने होइन क्या खास अब सर्कलको इक्वेसन जहिले पनि आर इक्वल्स टु यो कस थिटावाला हो यो ओरिजिनबाट पास हुनेवाला सर्कल हो योवाला सर्कल हो अब 2a भयो भने 2a कस थिटा पनि 3a कस थिटा 4a कस थिटा यिनीहरू सबै सर्कलको इक्वेसन हो अब यो कसरी आयो एकचोटि नेटमा सर्च गर नत्र अर्को क्लासमा सुम्बालाई सम्झाउ म भनिदिनु त्यो पनि त्यस्तो समस्या भयो भने अनि त्यसपछि अर्को भनेको अहिले गरेको यो त पहिला गरेको थियो फर्स्टमा एकचोटि गरेर आर स्क्वायर कस टु ए स्क्वायर कस टु थिटा अनि आर कस टु ए कस टु थिटा अनि आर कस टु ए साइन टु थिटावाला कर्भहरू चाहिँ फर्स्टमा गरेको थियो यसरी हेर न रोज पेटलवाला क्या रोज पेटलवाला है अलिकति प्र्याक्टिस गर्नुपर्छ अनि अर्को तिमीहरूलाई कर्भ ट्रेसिङ सिक्नै मन लाग्यो भने त नेटमा यसो फुर्सद भएको बेलामा हेर न युट्युबमा नि मजासँग गरेर हुन्छ रोज पेटलको ट्रेसिङ भनेर हान्नु अनि के अरे पोलार इक्वेसन अफ सर्कल भनेर हान्नु पाइहालिन्छ नि सिक्न इन्ट्रेस्टै हुनु पऱ्यो कि खास नपाइने भन्ने त कहाँ हुन्छ र त्यति गर्दा नि थाहा भएन भने सर यसको कर्भ चाहिँ बनाउनु भन्यो भने 5 मिनट यसो टाइम हुँदाखेरि क्लास सकेपछि 5-7 मिनट टाइम हुन्छ नि लास्टमा इन्ट्राक्सन गर्ने त्यो टाइममा बनाइदिइहाल्छु कुरै भयो
ल अर्को एक्सरसाइज सुरु गर्ने कि के अन्त आज नगरौँ सर कति टाइम बाँकी छ अर्को एक्सरसाइज भोलि गरौँ सर नयाँ नयाँ ताजा ताजा फेरि तिमीहरूलाई पनि धेरै हुन्छ होला लोड ल ठिकै छ आज यति नै गरौँ त भोलि भोलि पनि छ हाम्रो क्लास होइन हजुर सर छ भोलि बिहान त भोलि बिहान छ भोलि अर्को क्लास भोलि सुरु गरौँ न त है त अर्को एक्सरसाइज आज यति गरेँ है हुन्छ सर ल भाइ